नमस्कार बुद्ध राईको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू देश गम्भीर सङ्कटको घडीमा छ जनताको मेहनत र परिश्रमबाट ल्याइएको संविधान कतै धरापमा पर्ने हो कि भन्ने आशंका देखिएको छ यो बेला संसद बिउताने कि मध्यवर्ती निर्वाचन हुने यो दुईटा बिन्दु मा देश अल्झिरहेको छ आम नागरिक अल्झिरहेका छन् र त्यो अदालतमा मुद्दा विचाराधीन छ त्यसको प्रतीक्षा गर्न बाँकी नै छ त्यसको वास्तविक रिजल्ट र नतिजा हुन बाँकी नै छ अर्कोतर्फ चौरानब्बे प्रतिशत हिन्दूहरू बस्ने मुलुकलाई बे अर्थमा बिना तुकमा धर्मनिरपेक्षताको लेप लगाइयो भनेर आवाज पनि उठ्ने गर्छ र अर्कोतर्फ कुनै पनि देशको धर्म हुँदैन आम नागरिकहरू स्वतन्त्र रूपमा आफ्नो धर्म मान्ने अधिकार राख्दछन् त्यसको अर्थ नै गणतन्त्र हो भन्ने खालको व्याख्या पनि एकातिर गरिराखिएको छ विशेष गरी करी यो देश हिन्दू राष्ट्रै हो यो माटो हिन्दूसँग रिलेटेडै छ भनेर व्याख्या गरिए तापनि यहाँ हरेक नागरिक बस्न पाउने अधिकार छ नागरिकले धर्म मान्न पाउने अधिकार छ विशेष गरी संविधानमा लेखिएको धर्मनिरपेक्षता हिन्दू राष्ट्रको माग किन भयो हिन्दू राष्ट्र भइसकेपछि यो देशमा के आमूल परिवर्तन हुन्छ र सँगै के कारणले धर्मनिरपेक्षता लेखियो धर्म सापेक्षता किन हुन सकेन यी यावत सन्दर्भमा आज हामी अलिक गहिराइमै पुगेर छलफल गर्दैछौँ आज हामीसँग विशेष गरी हिन्दू परिषद नेपालका केन्द्रीय अध्यक्ष युवा जोस जागर उत्साह उमङ्गका प्रतिमूर्ति सन्तोष पटेल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न जान। चाहन्छु सन्तोष जिलो स्वागत धन्यवाद आराम हुनुहुन्छ आराम वास्तवमै भर्खरकै एउटा युवा हुनुहुन्छ छ तपाईँ सर हेर्दाखेरि संविधानमै धर्मनिरपेक्षता भनेर लेखिएको पनि छ तर यति बुलन्द आवाज तपाईँहरू उठाइराख्नु भएको छ कि यो देश हिन्दू राष्ट्र हुनुपर्छ भनेर कि हिन्दू राष्ट्र यो नेपाल भयो भने यो देशमा बस्ने हरेक नागरिकहरू स्वतन्त्र रूपमा आफूले चाहेको धर्म मान्न पाउँछन् त्यसो भए पहिला हिन्दू राष्ट्र हुँदाखेरि धर्मनिरपेक्ष गर्नुपर्छ भन्ने गैर धर्मका व्यक्तिहरू जो यो देशमा छन् उनीहरूको माग थिएन यो देशमा खास गरी बस्ने मुस्लिम समुदाय या बुद्धिस्ट समुदाय या अन्य कुनै समुदायले नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भने उहाँहरूको माग होइन यो यो माग भनेको विदेशीको माग हो किनभने विश्वमा नेपाल मात्र हिन्दू राष्ट्र थियो र यो विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल हो र विभिन्न पार्टीका राजनीति गर्ने मूल व्यक्तित्वहरू राष्ट्रिय लेभलका नेताहरू जो राजधानीमा बस्छन् सबै हिन्दूकै छोराछोरी हुन् उनीहरूले प्रायोजित रूपमा पैसाको लोभमा जबरजस्ती हामी नेपालीमाथि लादिएको हो यो धर्मनिरपेक्ष र तपाईँ हामी नेपाली भएको नाताले पहिलो हाम्रो धर्म हो मुलुक बचाउने मुलुक नरहे हामी रहँदैनौँ त्यही भएर यो मुलुकलाई बचाउनको लागि तपाईँको हिन्दू राष्ट्र हुनुपर्छ विश्वको उदाहरण छ जुन देशमा तिस पर्सेन्ट मुस्लिम भयो भने त्यो इस्लामीकरण भएको छ बिस पर्सेन्ट क्रिस्चियन भएको देश क्रिस्चियानिटी भएको छ र यो देशमा जसरी धर्म परिवर्तन भइरहेको छ यो देशलाई कहीँ न कहीँ इस्लामीकरण या इसाईकरणतर्फ लगिएको छ यो देशमा बस्ने मुस्लिमले कहिल्यै यो माग गरेन नेपाललाई धर्मनिरपेक्ष गरे यो हिन्दू नै हो जसले केही पैसा खाएर यो जबरजस्ती हामी नेपालीमाथि हाम्रो विश्व सामु भएको पहिचानलाई खोसिएको हो यो त्यो एउटा यो मुलुकलाई जोगाउनको लागि यो नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ जस्तै सन्तोषजी तपाईँले पैसा खाएर डलर खाएर नेताहरूले निरपेक्षता ने लेखे भनेर भन्नुभएको छ नि प्रमाण छ तपाईँ छ पैसा आयो प्रमाण छ किन प्रमाण छ भने तपाई यो देशको राजनीति गर्ने व्यक्ति जो मुलुकको ज मुलुक र जनताको लागि राजनीति गर्ने व्यक्तिले चौरानब्बे पर्सेन्ट यो देशमा होमकार परिवार भएको हिन्दू राष्ट्र भएको देशमा जब हिन्दू राष्ट्र हटाउनु थियो भने जन्मसङ्ग्रह गराउनु पर्ने नि नेपाली जनतालाई हिन्दू राष्ट्र चाहियो कि चाहिएन कसले माग गरेका थियो नेपाली जनताको त्यो माग होइन यो विश्वमा एउटा हिन्दूहरूको आस्थाको केन्द्र देवभूमि तपभूमि र यहाँबाट उत्पत्ति भएर आज गौतम बुद्धको अनुमाय आज उहाँको शिक्षा लिएर रा दर्जनौ राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन् तपाईँको अन्य ठाउँहरूमा यो पशुपतिनाथबाट उत्पन्न भएको हाम्रो सनातन धर्म आराध्य देव भनिन्छ उहाँलाई उहाँ किनभने विश्वमा एउटा मान्यता छ तपाईँ जुन ठाउँमा जानुहोस् दर्शन गर्नुहोस् तर तपाईँले जीवनमा एकपटक तपाईँको पशुपतिनाथ आउनै पर्छ त्यो भएर यो मुलुकको पनि एउटा धर्म हुन्छ किनभने सुरुदेखि चलिआएको हो यो प्रायोजित रूपमा अर्को कुरा कि जब नेपाली जनतालाई या नयाँ नेपालको नाममा जब हामीले भोट दियौँ कसैलाई भोट दिँदाखेरि म हिन्दू राष्ट्र हटाउँछु भनेर रा, कसैले भोट मागेको होइन दिनमा हिन्दू राष्ट्र थियो रातिमा तपाईँको जबरजस्ती धर्मनिरपेक्ष गरिएको टेबुल ठाउँदैमा था, धर्मनिरपेक्ष हुँदैन आज पनि यो जब संविधानमा धर्मनिरपेक्षको परिभाषा गरिएको छ सनातनदेखि चलिआएकोलाई बुझिनेछ मान्यता दिनेछ त्यो हिन्दू राष्ट्र नै हो तर त्यो धर्मनिरपेक्ष भन्ने शब्दलाई यति नै हाइलाइट गरियो आज त्यो दुई सालमा संविधान जारी गरेपछि मात्र हिन्दूसँग गुण्डागर्दी भइरहेछ हाम्रा गौतम बुद्धका मूर्तिहरू तोडिनु यही बुटवलकै घटना हो तपाईँको त्यस्तो अनेक ठाउँमा हाम्रो बुद्धिस्टको कार्यक्रम हुँदाखेरि क्रिस्चियनले आक्रमण गर्नु हिन्दूका मन्दिरहरू आज पशुपतिनाथको मन्दिरमा चर्च बनाइएको अवस्था छ जानकी मन्दिर हाम्रो धरोहर त्यहाँ देवाल भस्काइएको छ तपाईँको रोड विकासको नाममा जबरजस्ती मन्दिरको देवाल तोडिएको अवस्था छ त्यही कब्रिस्तान छ उसको एउटा इँटा पनि भाँचेको छैन ठाउँ ठाउँमा हिन्दूहरूले पूजा गर्दाखेरि रौतहहरूको घटना राजपुर फरदमा तपाईँलाई थाहा होला हिन्दूहरूले जग गर्दाखेरि खुट्टा काटेको अवस्था थियो तपाईँको अहिले पनि प्रशासन र राजनीतिक दलको संरक्षणमा हाम्रो हिन्दूको मूल आस्था के हाम्रो गौमाता गौमाताको तस्करी हुनु गौको हत्या हुनु वर्तमान संविधानले त भनेको छ गौ हत्या हुनु हुँदैन जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन पनि भइरहेको छ नि त कहीँ न कहीँ प्रायोजित रूपमा सनातन धर्मलाई मास्ने काम भइरहेको छ यति मात्र होइन यो चौरानब्बे पर्सेन्टको देशमा अब जनगणनाको पनि तपाईँको क्रिस्चियन एनजिओलाई जिम्मा लगाउँदैछ नेपाल सरकारले यो मुलुकमा यो तपाईँको खास गरी कोरोना काल हुनुभन्दा अगाडि एउटा काठमाडौँमा कार्यक्रम भएको थियो एसिया पेसिफिक समिट त्यो समिट के का लागि भएको थियो भने नेपाललाई कसरी कृष्ण राष्ट्र बनाउने यो, राष्ट बना यो देशका बहालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री मन्त्रीहरू गएर अब नेपाललाई क्रिष्ट राष्ट्र बनाउने भनेर त्यो एउटा कोर्डिनेसन गरे को, गरे को, गरेको त्यो कार्यक्रम गरेको शक्ति प्रदर्शन गरेको अब यो मुल्क बचाउनु छ भने नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ अर्को कुरा म तपाईँलाई भनौँ खास गरी मधेसवादी दलले मधेसमा पहाडी र मधेसीको झगडा लगाएर आज हिन्दू समाजलाई कमजोर गर्ने काम गरेको छ र पू पूरा नेपालीलाई हिमाल पहाड तराई मधेसलाई जोड्ने कुनै सेतु सञ्जीवनी हो भने त्यो हो हिन्दू राष्ट्र नेपाल त्यो मुलुक बचाउनलाई हिन्दू राष्ट्र नेपाल हुनुपर्छ तपाईँले यो कुरा भनिरहँदाखेरि वास्तवमा गणतान्त्रिक मुलुक हो नेपाल स्पष्ट रूपमा भन्दाखेरि तर वास्तवमा मानिसहरू धर्म स्वतन्त्र रूपमा मनाइरहेका छन् धर्म मानिरहेका छन् आखिर किन चाहियो त्यहाँ कोड गरेर हिन्दू राष्ट्रै लेख्न किन पर्यो खास गरी अहिले यो पहिला पनि जो जुन धर्मको व्यक्ति नेपालमा थियो उसलाई उसले आफ्नो पूजापाठ आस्था केन्द्रमा कुनै पनि हिन्दूले बदमासी गरेको थिएन अरू धर्मको व्यक्तिलाई हिन्दू समाज एउटा यस्तो समाज हो यो सनातन धर्म उसले विश्व कल्याणको कुरा गर्छ विश्वमा सुखी सम्पन्न सम्पूर्ण नेपाली उसको कल्पना गर्ने यो सनातन धर्म र खासमा नेपालमा कसैले डिमान्डै गरेको थिएन भने यो जबरदस्ती किन खोसियो तपाईँ हाम्रो नामको पछाडि जुन थर लेखिया छ त्यसले हाम्रो पहिचान दिलाउँछ कि फलानु थरको फलानो जातको फलानु व्यक्ति हो भने विश्वमा नेपालीको पहिचान हिन्दू राष्ट्रबाट थियो त्यो पहिचान किन खोसियो त त्यो मूल कुरा के छ कि त्यो पहिचान खोसियो र जबरजस्ती जुन धर्मनिरपेक्ष भन्ने शब्द लेखियो जुन त्यो शब्दको आधारमा अहिले हा हिन्दूसँग मात्रै बदमासी भयो नि यो देशमा अहिले दुई हजार बहत्तर सालदेखि लिएर अहिलेसम्मको तपाईँ हेर्नुहोस् बिचको इतिहास यो बिचको समयलाई हेर्नुहोस् मात्र हिन्दू समाजसँग बदमासी गऱ्यो अहिले तपाईँको हामीले पढेको हाम्रो जुन मूल थलो संस्कृत शिक्षा त्यसलाई बन्द गरियो अहिले मुस्लिम समाजको उर्दू चाहिँ सुरु गरियो मुस्लिम आयोगको नाममा विभिन्न ठाउँमा कसरी विदेशबाट आयात मुस्लिमहरूलाई कसरी बसाउने त्यो काम भइरहेको छ क्रिस्चियनहरूलाई जबरजस्ती हिन्दूका मठ मन्दिरको जग्गाहरू केही दिन अगाडि गुठी विधेयकको नाममा त्यो जग्गा अतिग्रहण गर्ने र खास गरी क्रिस्चियन समाजको लागि त्यो दिने त जहिले अहिले पनि राज्यले हिन्दू समाजको प्रोटेक्सनको लागि काम गरेको देखिएन खालि हिन्दू समाजलाई मास्ने काम गरियो र राजनीतिक दलमा भएका नेताहरू पनि यो मुस्लिम समाजको र क्रिस्चियनको भोट बैंक र पैसाको लागि उनीहरूको चाकरी गर्ने हुने उनीहरूको बचावमा उत्रिने तर चौरानब्बे पर्सेन्ट हिन्दूको लागि नेपालमा कोई पनि नेता इमान्दार भइदिएन तपाईँले यो कुरा भनिरहँदाखेरि चौरानब्बे प्रतिशत भनेर तपाईँले जसरी छाँटिराख्नु भएको छ नि कुरा तर आज मन्दिर तोडिन्छन् तपाईँ देखिराख्नु छ गौ हत्या हुन्छ त्यो परिस्थितिमा चौरानब्बे प्रतिशत हिन्दू कहाँ जान्छन् खै सडकमा हुङ्कार यदि तपाईँले चौरानब्बे प्रतिशत भनियो भने यहाँनिर के हो खास कुरा के कारणले चाहिँ तपाईँहरू जनताहरू बोल्न सकेका छैनन् र तपाईँहरू बोल्ने वातावरण किन बनाउन सक्नु भएन त्यसबाट भनिदिनुहोस् त खासै होइन यो चौरानब्बे पर्सेन्टको कुरा के छ भने केही हिन्दूहरू विभिन्न राजनीतिक दलमा लागेको कारणले उहाँ हिन्दूहरू यो बिर्स्यो जन्मिँदा ऊ हिन्दू भएर जन्मिएको हो कोही व्यक्ति जन्मिन्छ भने त्यो हिन्दू जो हिन्दू जन्मिन्छ त्यो हिन्दू भएर जन्मिन्छ कुनै पार्टीको कार्यकर्ता भएर त्यो जन्मिँदैन त्यो भावना लोप हुँदै गएको कारणले आज हाम्रो मठ मन्दिर र गौहत्या भएको तर आज देशभरि हिन्दू परिषद नेपालले संगठन विस्तार गरेर विभिन्न धर्मको नाममा सञ्चालित सङ्गठनसँग समन्वय र सहकार्य गरेर पहिला हामी हिन्दू हो र हाम्रो आस्थाको केन्द्रमाथि कुठाराघात भइरहेको छ अब हामी जागेन भने भोलि नेपाल पनि रहँदैन हामी पनि रहँदैनौँ त्यो भावना जागृत गरेर किनभने हामीले त्यो जनजागरणको माध्यमले एउटा के फोकस गरिरहेको छ भने एउटा सानो उदाहरण म तपाईँलाई दिउँ जुन हामीले नेपाली समाजमा पनि दिँदैछौँ भारतबाट पाकिस्तान भन्दाखेरि धर्मको आधारमा मुलुक बटवारा भएको थियो र त्यो हिन्दूहरू हिन्दुस्तानमा बस्ने मुस्लिमहरू पाकिस्तानमा बस्ने धर्मको आधारमा बटुवारा भयो तर त्यहाँ तपाईँको तिस पर्सेन्ट हिन्दूहरू पाकिस्तानमै बसे त्यो सिन्ध प्रान्ततिर बसे चलो हामी यो मुल्कमा बस्छौँ तर आज त्यो त्यहाँका अठाइस पर्सेन्ट जति हिन्दूहरू थियो त्यो बेलामा पाकिस्तानमा आज सत्ताइस पर्सेन्ट सत्ताइस पोइन्ट पाँच पर्सेन्ट हिन्दूहरू मारिए या धर्म परिवर्तन गरे अगर यहाँ हिन्दू राष्ट्र भएन भने भोलि त्यो पाकिस्तान जस्तो हाल पनि नेपालमा हुन्छ किनभने हाम्रो लडाइँ भनेको तिनजनासँग छ हामीमाथि क्रिस्चियनको त्यतिकै प्रभाव छ हामीमाथि माथि यो मुस्लिमको त्यतिकै प्रभाव छ र खास गरी जो हिन्दूको आवरणमा विदेशीका एजेन्ट जो नेता छ त्यससँग पनि हामीलाई त्यतिकै समस्या छ किनभने हरेक पार्टीको राजनीति गर्ने व्यक्ति त्यो हिन्दूको छोरा हो तर उसले पैसाको लागि आफ्नो धर्म बेचेको छ तर हामीले एउटा कुरा भन्छ जुन जुन नेताले पैसाको लागि धर्म आफ्नो बेच्छ भने उसलाई मुलुकको माया हुँदैन त्यो भएर अब नेपाललाई जोगाउनलाई पनि हिन्दू राष्ट्र हुनुपर्छ र सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने सेतु भनेको हिन्दू ने राष्ट्र नेपाल हो र अहिले पनि जुन यो घटना दुर्घटना भइरहेछ त्यसको लागि पनि विभिन्न व्यक्तित्वहरूसँग विभिन्न सङ्गठनसँग हामीले तपाईँको जिल्लादेखि केन्द्रसम्म एउटा सहकार्य गरेर अब हामीले कमसेकम आफ्नो मूल धर्मलाई बचाउँ हाम्रो राष्ट्रलाई जोगाऊँ र रा नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर रा त्यो अभियानमा धेरै हदसम्म अब मठ मन्दिरदेखि लिएर गौहत्या केही हदसम्म कम गर्न हामी सफल भएका छौँ तर तै पनि जुन हिसाबले हुनुपर्ने त्यो हुन सकेको छैन र यो सबै बिमारीको एउटै निराकरण हो हिन्दू राष्ट्र नेपाल तर एउटा विडम्बना छ के सन्तोषजी मुस्लिमले पाए हिन्दूलाई गाली गर्ने इस्लामलाई अन्य उस भा धर्मावलम्बीलाई गाली गर्ने <coughs> हिन्दूले पाए अर्कालाई गाली गर्ने यो परिपाटीले भोलि तपाईँ हिन्दू राष्ट्रै यो देशमा कायम भयो भने पनि अन्य धर्म मान्ने मान्छेहरू अटाएर स्वतन्त्र रूपमा आफ्नो धर्म मान्ने पाउने अधिकार कायम गर्न सकिन्छ यो तरिकाले यो पाराबाट होइन हिन्दू राष्ट्रको मतलबहरूलाई गाली होइन हा हिन्दू हामीले मुस्लिममानलाई गाली गर्दैनौँ समस्या कहाँनिर छ भने कुनै मुसलमानले जबरजस्ती हिन्दूलाई मुसलमान बनाउँछ भने हाम्रो विरोध त्यहाँ हो क्रिस्चियनले जबरजस्ती हिन्दूलाई क्रिस्चियन बनाउँछ भने हाम्रो विरोध त्यहाँ हो सिस्टमको विरोध हो आज मुस्लिम युवाहरूले हिन्दू नाम राखेर हिन्दूका बेटी चेली बेटीलाई जबरजस्ती लवज जिहादको शिकार बनाइरहेको छ गलत काम कसैको छोरी बेटी हो भने उसलाई माया हुन्छ त्यही भएर गलत काम जसले गर्छ हामी त्यसको विरोध हो र यो नयाँ आयातित पहिला सुरुदेखि नेपालमा बसेको मुस्लिमहरू हिन्दू राष्ट्रको पक्षमा आज पनि छन् तर जो आयाती छ विदेशबाट आएका खास गरी रोहङ्गिया मुसलमान या अन्य कन्ट्रीहरूबाट भारत पाकिस्तान बङ्गलादेश लगायत साउदी अरबबाट आएका मुस्लिमहरू अलि कडा उग्र हिसाबले छन् तर यो हिन्दू राष्ट्र हुनुको मतलब अरूलाई धपाउनु होइन त्यो हामी पनि गाली खान्छौँ हिन्दू राष्ट्र भयो भने फलानु धर्मलाई विस्थापित हुन्छ ए बाबा पहिला हिन्दू राष्ट्र हुँदा कुन कसलाई बदमासी गरेको थियो हिन्दू समाजले एउटा पनि उदाहरण या आजको मितिमा पनि मुस्लिम र क्रिस्चियन या बुद्धिस्टले कार्यक्रम गर्दाखेरि कुनै पनि हिन्दूले कुनै ठाउँमा बदमासी गर्दैन भने उसले स्वागत र सम्मान नै गरेको पाइन्छ यो नेपाललाई बचाउनको लागि हामी नेपाली हो र नेपालको माया हामीलाई छ र मुलुकलाई बचाउनको लागि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ नत्र यहाँ जति विदेशी चलखेल भइरहेको छ यसले हामीलाई नोक्सान गर्छ र यो हाम्रो नेपाली जो हामी नेपाली छौँ गर्वका साथ हामी विदेशमा भन्छौँ कि हामी नेपाली अखण्ड नेपालका नागरिक हौँ र आज यो जसरी धर्म परिवर्तन भइरहेको छ जसरी विदेशी चलखेल भइरहेको छ म तपाईँलाई जानकारी गराउँ नेपालमा काठमाडौँमा समाज कल्याण परिषद भन्ने एउटा संस्था छ त्यहाँनिर हरेक मान्छेले एनजिओहरू दर्ता गर्छन् त्यहाँ यस्तो एनजिओहरू पनि छन् जसलाई नेपाल सरकारले वर्षेनी करोडौँ रुपियाँ दिन्छ कि तपाईँ नेपालमा गएर धर्म परिवर्तन गराउनुहोस् त्यो सबै रोक्नलाई पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनु विदेशी चलखेलबाट मुक्त हुनलाई पनि नेपालीलाई एक सूत्रमा बाँध्नलाई हिन्दू राष्ट्र बनाउनु पर्छ त्यही भएर कुनै धर्मलाई हिन्दू राष्ट्रको मतलब कुनै धर्मलाई धपाउनु होइन गलत काम जसले गर्छ भोलि हिन्दूको छोराले पनि मन्दिरमा गएर दारू खाएर रक्सी खाएर बदमासी गर्छ भने हामी त्यसलाई त्यो गलत व्यक्तिलाई पनि ठिक गर्छौँ नि अब कतिपय मानिसहरू राजासँगै हिन्दू राष्ट्रको माग गरिरहेका छन् <coughs> राजतन्त्र स्थापित गर्ने हिन्दू राष्ट्र कायम गर्ने भनेर तपाईँहरू पनि त्यही किताभित्र हो कि तपाईँहरूको छुट्टै खालको चाहिँ होइन यो कस्तो छ कि दुनियाँमा अरू मुल्कमा पनि राजा छन् तर त्यहाँ हिन्दू राष्ट्र छैन राजा भनेको एउटा अलग विषय हो हिन्दू राष्ट्र भनेको अलग विषय हो राजासहितको हिन्दू राष्ट्र जसले बोकेर हिँडिरहनु भएको छ त्यो उहाँहरूको सरकारको विषय हो किनभने हरेक मान्छे कहीँ न कहीँबाट जुडेको छ त्यो भएर उसले आफ्नो त्यो विचारधारा उहाँहरूले लिएर हिँडिरहनु भएको छ तर सबै हिन्दूवादी राजावादी हो भन्ने जुन एउटा मनसाय हो बुझाइ हो त्यो गलत हो त्यो दुर्भाग्यपूर्ण कि हो किनभने हिन्दूको कुरा गर्दैमा तपाईँलाई राजासँग तुलना गर्नु या राप्रपासँग तुलना गर्नु या भारतसँग तुलना गर्नु भनेको यो दुर्भाग्यपूर्ण हो विश्वमा नेपाल मात्र हिन्दू राष्ट्र थियो र यो हिन्दूको कुरा गरिदिएपछि यसलाई अरूसँग जोड्नु दाँच्नु भनेको यो दुर्भाग्यपूर्ण त्यो भएर राजाको कुरा आफ्नो ठाउँमा छ अन्य पार्टीको र खासमा म के भन्छु भने राप्रपाले पनि हिन्दू हिजो हिन्दूको नाममा ठगेकै हो आज हाम्रै उहाँ पर्सा जिल्लामा दुई दुईजना मान्छेहरू मरे काशी तिवारी उमेश पटेल तपाईँको अहिले श्रीरामसाह तेली रौतहडमा तपाईँको नवलपरासीमा पुजारीको हत्या भयो त के छ कि राप्रपा पनि हिन्दूको नाममा राजनीति गरेर जसरी मधेसवादी दलले पहाडी मधेसीको झगडा गरेर सत्तामा पुगे नि त्यसरी नै राप्रपाले पनि हिन्दूको नाम बजाएर सत्तामा पुगेको र उसले नै लेख्यो उत्कृष्ट संविधान भनेर परराष्ट्र मन्त्री हुँदाखेरि कमल थापाजीले लेख्नु भयो त्यही भएर हिन्दूको एजेन्डा भनेको हरेक नेपालको राजनीतिक दलको एजेन्डा हुनुपर्छ यो सम्पूर्ण नेपालको कमन एजेन्डा हुन् यो हिन्दूको एजेन्डा कुनै पार्टीको एजेन्डा हुनु हुँदैन के हाम्रो मान्यता त्यो भएर यो हिन्दूलाई अन्यसँग दाजु भनेको दाजु्नु हुँदैन यो हिन्दू भनेको भोलि कुनै पनि हिन्दूले कुनै जग गर्छ भने यो राजावादीले जग गरेको भन्न मिल्दैन तपाईँ एउटा हिन्दूको नाताले घरमा पूजा गर्नुहुन्छ भने त्यसलाई यो राजावादी भन्ने त्यो ट्याग लगाउनु मिल्दैन कोही हिन्दू राजावादी हुनसक्छ तर सम्पूर्ण हिन्दूहरू राजावादी होइन अब सन्तोषजी एउटा यस्तो घटनाक्रम देशमा अहिले घटिरहेछ प्रत्यक्ष यसको साक्षी तपाईँ पनि हुनुहुन्छ दुई तिहाहीको नेतृत्व गर्ने प्रधानमन्त्रीले संसद विघटन गरे संविधानलाई कु गरे भन्ने खालको चर्चा पनि छ यद्यपि विघटन त भयो संविधान पनि कु भयो भन्ने चर्चा छ के छ यसले अब बिस्तारै यो देश जे तपाईँहरूले अपेक्षा गर्नुभएको थियो गणतन्त्रबाट अब चाहिँ तपाईँको हिन्दू राष्ट्र कायम हुने एउटा वातावरण सृजना भएको हो कि प्रधानमन्त्रीले गलत गरेका हुन् तपाईँलाई के लाग्छ खास गरी होइन अहिले जुन यो दुईजनाको जुङ्गाको खासमा लडाइँ हो ओली र प्रचण्डजीको जुङ्गाको लडाइँ हो उहाँहरूको आफसी भागभन्डा नमिलेको कारण अहिले पनि दुईजनाको जुन एजेन्डा छ पार्टीको मात्र एजेन्डा हो आफ्नो कुर्सी टिकाउने एजेन्डा उहाँ प्रधानमन्त्री बस्ने उहाँलाई प्रचण्डजीलाई प्रधानमन्त्री दियो भने सबै कुरा मिल्छ यहाँ उहाँ दुईजनाको यो जुङ्गाको लडाइँ त्यसमा राजनीतिक एजेन्डा नेपाली जनता कसरी सुखी हुन्छन् कसरी समृद्ध हुन्छ भने उहाँ दुईजनाको एजेन्डामा छैन र नेपाली जनताले जब कम्युनिस्ट पार्टीलाई एउटा बहुमत दियो एउटा भन्छ कि ऊ खान्छ कि कुकुरलाई घिउन पछि आऊ mm. त्यो भएर उहाँहरूलाई पहिलादेखि अब देशमा जुन तन्त्र आए पनि नेता भनेको उहाँ नै हो यो नयाँ ने नेपालको नाममा सङ्घीयताको नाममा आएको भनेको प्रचण्डजीहरू हो तर अहिले नेपालमा के देखियो भने सबैलाई पावर र पैसा चाहिएको नेपाल र नेपालीको माया कुनै राजनीतिक दललाई भएन त्यो भएर अब नेपाल र नेपालीलाई जोगाउनलाई हिन्दू राष्ट्र र अहिलेको पनि जुन यो राजनीतिक घटनाक्रम छ कहीँ न कहीँ अब नेपाललाई जोड्नलाई पनि हिन्दू राष्ट्र हुनुपर्छ यो हिन्दू राष्ट्रको मुद्दा चाहिँ अहिले प्रवेश गरेको छ र म तपाईँलाई विश्वास दिलाउँ यो चैतभित्रमा नेपाल हिन्दू राष्ट्र हुन्छ किनभने हामीले हरेक कुरा गम्भीर कुरा गर्नुभयो बडो तपाईँ साङ्केतिक रूपमा किनभने भित्र छिरेर कुरा गरे जस्तै चैतभित्र तपाईँले हिन्दू राष्ट्र कायम हुन्छ भन्ने अभिव्यक्ति दिनुभएको छ यो मैले किन यो विश्वासका साथ भन्छु भने आज देशमा लाखौँ नेपालीलाई हामीले जोड्ने काम गरेका छौँ विभिन्न सङ्घ संस्था विभिन्न राजनीतिक दलमा भएको व्यक्तिलाई पहिला तपाईँ हिन्दू हो पहिला तपाईँ नेपाली हो त्यसपछि कुनै पार्टीको कार्यकर्ता हो त्यो भावना हामीले जागृत गर्न सफल भएका छौँ र रा विभिन्न राजनीतिक दलका मेन स्ट्रिमका नेताहरूलाई पनि हामीले त्यो संवाद गरिरहेका छौँ नेपालीको पहिचान जोगाउनुहोस् नेपाल रहे तपाईँ राजनीति गर्नुहुन्छ नेपालै रहेन भने तपाईँ राजनीति गर्नुहुन्न त्यही भएर नेपाललाई जोगाउनलाई हिन्दू राष्ट्र बनाउनु पर्छ त्यो सम्पूर्ण कुराहरू हामीले विशेष सम्वाद गरिरहेछौँ छलफल गरिरहेछौँ र लगभग लगभग हरेक पार्टीमा अहिले कम्युनिस्ट पार्टी, पार्टी त्यो ओलीजीका कम्युनिस्ट होस् प्रचण्डजीका कम्युनिस्ट होस् या जसपा पार्टी होस् या अन्य होस। यो कङ्ग्रेस पार्टी होस् हरेक पार्टीभित्र हामी घुसिसकेको अवस्था छ र विभिन्न पार्टीमा यो छलफल चलिरहेको छ अब कुनै दिन त्यो विद्रोह हुनु मात्रै बाँकी छ कि हरेक पार्टीमा नेपालीलाई नेपाल जोगाउनु छ भने हिन्दू राष्ट्र हुनुपर्छ त्यो हरेक पार्टीमा हामीले त्यो भन्छ नि घरभित्र सेन लगाएको त्यो गर्न हामी सफल भएका छौँ र अब कमन एजेन्डा हुन्छ त्यही भएर मैले त्यो विश्वासका साथ किनभने आज ना लाखौँ नेपालीलाई हामीले जोडेका छौँ विभिन्न सङ्गठनले पनि विभिन्न माध्यमले जोड्ने काम गरेका छन् र मैले त्यो विश्वास र अहिलेको राज राजनीतिक घटनाक्रमले मैले के देखेको छु भने अबको यो दुई तिन महिनाभित्रमा जुन चैत मसानसम्ममा मैले मेरो आफ्नो विश्वास भगवान पशुपतिनाथको आशीर्वाद र भगवान पशुपतिनाथको कृपा सम्पूर्ण यो खास गरेर राजनीति गर्ने नेताहरूलाई झन् सद्बुद्धि दिएको मैले महसुस गरेको छु त्यही भएर मैले यति विश्वासका साथ भन्छु कि चैतसम्ममा हामी नेपाल हिन्दू राष्ट्र नेपालको नागरिक हुनेछौँ भनेपछि नेताहरूलाई सद्बुद्धि तिमीहरू गणतन्त्र धान्न सकेनौ तिमीहरू वास्तवमा निरपेक्षता धान्न सकेनौ अब यो यसलाई विस्फोट गराएर हिन्दू राष्ट्र चाहिँ बनाऊ भन्ने सद्बुद्धि भन्न खोज्नु खोज्नुभयो तपाईँ होइन हेर्नु गणतन्त्र भनेको सङ्घीयता भनेको हाम्रो देशमा के छ भने जहिले पनि कुनै काम गर्दाखेरि विदेशीको नक्कल गरिन्छ र आज यो दुइटै चिज विदेशबाट आयातीत शब्दहरू हो नेपालमा कुनै पनि राजनीतिक दलले या मधेसको होस् या पहाडको होस् जसले पनि राजनीति गरे सम्पूर्ण नेपालीहरूलाई सम्मानजनक बाँच्न पाउनुपर्छ आफ्नो सम्पूर्णको एउटा हक अधिकार हुन्छ एउटा जुन एउटा फिलिङ छ एउटा जुन भेदभाव छ कुनै नेपालीबिच हुनु भएन त्यो चाहेको हो नेपाली, चाहे नेपाली जनताले तर यो गणतन्त्र पनि आयोज प्रायोजित शब्द हो सङ्घीयता पनि प्रायोजित शब्द हो आज हाम्रो एउटा सानो मुल्कमा सात सातवटा मुख्यमन्त्री मन्त्रीहरू आज हेर्नुहोस् ह तपाईँको हजारजना भिआइपी पुगिसके सुविधा केही छैन आज हाम्रो नेपालीहरू जो विदेशमा छन् खास गरी खाली मुलुकमा नेपालका युवाहरू कुनै पनि देशका शक्ति भनेको युवाहरू आज वर्षेनी हजारौँ हाम्रा युवाहरू हाम्रा नेपाली दाजुभाइहरूको बाकसमा भरेर लास आइरहेको छ कतिको त्यो महिनोदिन उतै पनि उसको घरको मान्छेले दास संस्कार गर्न पाएको छैन छोरा र श्रीमानको मुख हेर्न पाइरहेको छैन आज रोजगारको नाममा केही सिर्जना नहुने सिर्फ भोट ब्याङ्कको लागि कुर्सीमा पुग्नलाई लडाउने मान्छे मार्ने र तपाईँको कुनै एजेन्डा छ भने बिना मान्छे मरिकन सुनवाई नहुने बडा विचित्रको छ केही भएर मैले भन्छु यहाँ कुनै पनि राजनीतिक दललाई राष्ट्रको माया भएन अबको यो हिन्दू राष्ट्र भएपछि भोलिको दिनमा नेपाललाई जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि देशका नेताहरू नेतृत्ववर्गलाई राष्ट्रको प्रेम भएन भनेर भन्छौँ नि हामी हिजो त तिनै नेतालाई छ्याप छ्याप भोट हालेर दिने नेतृत्वमा पुर्याउने गल्ती त हामीले गरे होइन त्यसलाई नस्वीकार्ने दुइटा चिज छ हेर्नुहोस् जो व्यक्तिले दारुमास र पैसा खाएर भोट दिन्छ उसले समाज यो नेताले राम्रो मेरो समाज गर्छ मेरो टोल महल्ला गर्छ यसले राष्ट्रको उन्नति गर्छ त्यो कहिले हामीले नसोचे हुन्छ हामीसँग चुक कहाँ भयो भने हामीले इमान्दार भनेर जुन व्यक्तिलाई भोट दियो उसले गएर हाम्रो पैसा नै खोजिदियो धर्मनिरपेक्ष बनाइदियो र रहेको कुरा कि जुन तन्त्र आएपछि नेता फेरिएन के तपाईँको दुर्भाग्य कहाँ छ भने राजतन्त्र होस् गणतन्त्र होस् या तपाईँको कुनै त्यो शासन प्रणाली आउँदाखेरि चेहरा त्यही भयो के व्यक्ति त्यही भयो शासन प्रणाली त्यही भएर अबको दिनमा आउने दिनमा अब यो देशको नेतृत्व भनेले युवाले स्वच्छ व्यक्ति कुनै दाग नभएको व्यक्ति भ्रष्टाचारमा लिप्त नभएको व्यक्ति परिवारवादभन्दा माथि उठेको व्यक्ति नेपाल र नेपालीलाई माया भएको व्यक्ति स्वच्छ छविका व्यक्तिहरू आयो भने मात्र हामी नेपाल बनाउन सक्छौँ अब विशेष गरी तपाईँहरू हिन्दू धर्मलाई यति धेरै महत्त्व दिनुहुन्छ अहिले पनि समाजमा जातीय छुवाछुत जातीय विभेदको अन्त्य हुन सकेन मठ मन्दिर छिर्दा पनि यो जाति र ऊ जाति भनेर चाहिँ त विभेद गर्ने परिपाटी छ नि तर हामी विशेष गरी गहिराइमै पुगेर जातीय विभेदलाई अन्त्य गर्न किन सकेनौँ खास कारण के हो चुरी कुरा हेर्नु हिन्दू समाज जो आज हाम्रो सनातन समाज हो कमजोर हुनुको पछाडि पनि एउटा यो, यो जातीय विभेद हो तर यो कहाँनिर समस्या गऱ्यो भने यो समाजमा केही उच्च तबकाका व्यक्तित्वहरूले यो जुन जातीय छुवाछुत घुसाए आफूलाई राज गर्नलाई एउटा उदाहरण म तपाईँलाई भन्नु भारतमा जब अङ्ग्रेज आयो नि उसले फुट डालो शासन र भन्ने नीति ल्यायो गाउँ गाउँमा फोड्ने राज गर्ने सानो सानो राजा जन्माइदियो त्यस्तै हिन्दू समाजलाई पनि कमजोर गर्नलाई केही व्यक्तिहरू आफै भगवान हुनलाई हाम्रो गीता हाम्रो रामायण हाम्रो वेद पढेर आफू एउटा किताब लेख्ने र आफू नै भगवान् हुने हिसाबले आफ्नो अनुयायीहरू जन्माए र उहाँले त्यस्तो भेदभावको वातावरण बनाए अब त्यो आज हिन्दू समाजमा पनि गाउँका एउटा किसानको छोरा पनि डक्टर बनिरहेको अवस्था छ एउटा मोचीको छोरा पनि उच्च तब्कामा उच्च श्रेणीमा काम गरिरहेको अवस्था अब समाजमा लगभग पढि हिन्दू समाजमा पनि खास गरी पढे लेखेको व्यक्तिहरूको सङ्ख्या बढ्दैछ र अब मान्छेले त्यो चिज बुझिसक्यो कसरी अरूले कमजोर गर्दैछ त खासमा जति हामी हिन्दू समाजमा भेदभाव छ भन्ने कुरा केही मात्रामा छ किनभने धेरै कि ठाउँमा हामीले पनि त्यो चिज महसुस गरेका छौँ र हामीले मिनिमाइज गर्ने पनि कोसिस गरेका छौँ अहिले हामीले सहभोज कार्यक्रममा त्यहाँ ब्राह्मणदेखि लिएर दलितदेखि लिएर क्षेत्रीदेखि लिएर हरेक मान्छेसँगै बसेर खाइरहेको अवस्था पनि छ तर कुनै ठाउँमा त्यस्तो छ र त्यो अब कुनै ठाउँमा कोही व्यक्ति दारू खाएर गयो मठ मन्दिरमा गयो कुनै जगसालामा गयो भने स्वाभाविक रूपमा हामी हिन्दू हौ दारू खाएर जानु हुँदैन तर कोही गयो भने त्यहाँको समितिले प्रश्न दिएन भने खासमा यो क्रिस्चियनबाट सञ्चालित जो एनजिओहरू छ नि उसले मिडियाको आडमा यस्तो बहन्डर गर्छ दलितलाई दिएन यस्तो छुवाछुछ यस्तो बहन्डर गर्छ लाग्छ कि कति नै भेदभाव छ त्यही भएर समस्या छ भने गलत काम कसैले गर्छ भने त्यसको निराकरण छ र हिन्दू समाज जुन हिजोसम्म बिख्रिएको थियो आज त्यसलाई पनि जोड्ने काम भइरहेको छ र अधिकतम हिन्दूबाट क्रिस्चियन भएको व्यक्ति पैसाको लोभमा क्रिस्चियन भएको हजारौँ नेपालीहरूलाई मैले फिर्ता ल्याएको छु जसलाई डेढ डेढ लाख दुई दुई लाख रुपियाँ तलब थियो क्रिस्चियनमा पैसाको लोभमा भेदभावको कारणले मन्दिर छिर्न दिएन सँगै खान दिएन तर आज त्यो भेदभाव कम भएको छ म उदाहरणको लागि भनौँ कुनै पनि समाजमा अहिले बिहाबारी भइरहेछ भने बब सिस्टम राखिएको छ टेबुलमा खानेकुरा राख्यो प्लेट लियो खानेकुरा त्यहाँ को बाहुन को दलित कहाँ छुट्याएको छ त भेद मा अब भेदभाव जुन ठाउँमा अलिकता राम्रो समाज हुँदै गइरहेछ त्यो ठाउँ चेन्ज भइरहेको छ अब सुरुदेखि रोग लागेको छ त्यसलाई निको गर्न अलिकता समय त लाग्छ तर पहिलाभन्दा अहिले सुधार भएको तर एउटा समस्या के सन्तोषजी वास्तवमा कयौँ व्यक्तिहरू वस्त्र गेरुधारी हुन्छन् वस्त्र लगाउँदा गेरुधारी देखिन्छन् तिलक लगाउँछन् तर उनीहरूको चरित्र वास्तवमै भन्यो भने घिनलाग्दो हुन्छ यस्तो परिस्थितिलाई यस्ता प्रवृत्तिलाई हामीले पखाल्न किन सकेनौँ खास गरी यसमा हाम्रो ध्यान किन पुग्न सकेन दृष्टि किन पुग्न सकेन तपाईँ के भन्नुहुन्छ होइन यो गेरुवा वस्त्र लगाउने या हिन्दूका आवरणमा हिन्दूका अनुयायी हुने केही व्यक्तिहरू त्यस्ता गलत तत्त्व छन् र खासमा तपाईँले एउटा जानकारी गरौँ यस यो हिन्दू समाजलाई कमजोर गर्नको लागि पनि केही व्यक्तिहरूलाई हामीले नाङ्गो पनि गरेका छौँ जसमा मुस्लिम समाजको व्यक्ति भेटियो क्रिस्चियन समाजको व्यक्ति भेट्यो त्यहाँनिर हिन्दूको आवरणमा हिन्दूको अनुयायी बन्ने गलत काम गरेपछि बदनाम को हुने त हिन्दू समाज हुने आज मैले बाटोमा जाँड खाएर लडेँ भने सन्तोष पटेल लडेको भन्दैन कि हिन्दूको अगुवा जाँड खाएर लडेको भन्छ नि त्यस्ता व्यक्तिहरू पनि हिन्दू समाज त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले चिरफार गरेको अवस्था छ त्यस्ता व्यक्तिहरूलाई पनि नङ्ग्याएको अवस्था छ केही त्यस्ता व्यक्ति पनि छन् र केही जो आ हाम्रो आस्था भनेको भगवान्मा हो तर केही व्यक्ति आफू भगवान हुनलाई पनि गलत गरेको नाजाइज गरेको पनि छ तपाईँको काठमाडौँदेखिले अन्य ठाउँमा त्यो घटनाहरू पनि पाइयो तर हामी के भन्छौँ भने कोही व्यक्ति गेरुआ वस्त्र लगाउँदैमा या कुनै हिन्दूको आवरण लगाउँदैमा त्यो भगवान चाहिँ होइन एउटा पात्र मात्रै हो गलत जसले गर्छ आज म हिन्दू परिषदको अध्यक्ष छु मेरो एजेन्डा हिन्दू राष्ट्र नेपाल हो अगर म एक पर्सेन्ट पनि आफ्नो दिशाबाट भट्किन्छ भने कुनै पनि नेपालीले मलाई सतर्क गराउन सक्छ यसो तपाईँ दिशा भटक्दै हुनुहुन्छ भन्ने यहाँ समस्या के भन्छ गुरुको जो चेला छ जो चेला हुन्छन् उनीहरूले गुरुले जे जे गरे सबै ठिक गुरुले गलत गरेपछि त्यसलाई बताउनुपर्छ गुरु तपाईँ गलत गर्दै हुनुहुन्छ त्यो नभइदिएको कारणले पनि यो समाज अर्कैतिर ढलेको तर अब त्यो चिज छैन र लगभग लगभग यो चिज सुधार भइसकेको छ अब मान्छेहरू त्यति कोही बुर्वक पनि छैन र त्यति अहिले किनभने ग्लोबलाइजेसन भइसक्यो हरेक चिज आज म यहाँ बोल्छु भने पुरा विश्वको थाहा पाउँछ कसले कहाँ के बोल्यो भन्ने कुरा त्यही भएर अब यो चिज सुधार हुँदै गइरहेको छ तपाईँ हामी अझै पनि पुरातन संस्कृतिमा जोडिएका छौँ कि अलिकति विज्ञानसँग ढङ्गबाट हाम्रो धर्मलाई लान किन सक्दैनौँ हामीले खास गरी विज्ञानसँग <coughs> र रह्यो कुरा कि आस आज तपाईँको नासाका वैज्ञानिकदेखि लिएर विभिन्न उच्च शिक्षा हासिल हुने ठाउँमा पनि हाम्रो खास गरी वेद रामायण गीतालाई विशेष प्राथमिकता दिन्छ त्यसलाई लगे अब त्यो के छ कि जो मान्छे ठाउँमा पुग्यो त्यसले त्यो वातावरण सिर्जना गर्ने हो कि त्यो वातावरण सिर्जना भइदिएन हिजोको दिनमा पनि त्यो सिर्जना भइदिएन जस्तै म तपाईँलाई बताउँ पुरा दुनियाँमा सनातन धर्मको उत्पत्ति भनेको नेपालबाट भएको हो बुद्धिस्टको उत्पत्ति भनेको नेपालबाट भएको हो हामी ओम्कार परिवार हो आज जति पनि वेदका रचयिता रमायणका रचयिता उहाँहरूले साधना कहाँ गरे त नेपालमा गरे उहाँहरूले शिक्षा कहाँ लिए त नेपालमा लिए तपस्या कहाँ गऱ्यो त नेपालमा गरे योग कहाँ गरे नेपालमा गरे तर धेरै यस्ता हाम्रा उपलब्धिहरूलाई हामी नेपालीले ठाउँमा पुगेको सत्तामा पुगेको व्यक्तित्व किन केही काम गर्नलाई तपाईँ ठाउँमा हुनुपर्छ र त्यो ठाउँमा पुगेको व्यक्तिले त्यसलाई मार्केटिङ गर्न सकेन त्यसलाई राम्रोसँग सजाउन सकिएन यो हाम्रो दुर्भाग्य हो नत्र देवभूमि भनेको तपभूमि भनेको नेपाल हो मान्छेहरू भन्ने गर्छन् कि तपाईँहरू वेदलाई ढोग्न सिकाउनु सिकाउनुभयो पश्चिमाहरूले वेदलाई पढे विकास र उन्नतिमा छलाङ मारे हामी केवल शिर नुगाएर ढोग्न मात्र सिकायौँ हाम्रो पूर्वीय दर्शनले जे कुरा हामीलाई दिएको छ त्यसलाई अक्षर अनुसरण गरेर त्यसलाई कार्यान्वयन गर्नतर्फ हामी किन लाग्दैनौँ खास गरी होइन यसमा के छ कि सुरुदेखि कुनै पनि धर्मको प्रा बारेमा उसलाई चेतना हुनलाई उसको बारेमा विकास गर्नलाई जो धर्मका अनुयायी छन् जो हाम्रो धार्मिक गुरु हुन्छन् आज जस्तै हाम्रो घरमा कोही पुजारी आउनुभयो भने उहाँले भन्नुहुन्छ जे जे भन्न हामीलाई भन्नुहुन्छ यो यो, यो गर्नुपर्छ तपाईँले हामी त्यो चिज गर्छौँ अरू धर्मका व्यक्तिले सुरुदेखि उसको स्कुलिङ कडा हुन्छ जस्तै म उदाहरणको लागि भने मुस्लिम समाजमा जब बच्चा जन्मिन्छ र जब बच्चा तपाईँको ट्याकटुक चल्न सुरु गर्छ नि उसको धर्मगुरुले उसलाई कुरान थमाइदिन्छ यो तेरो धर्म हो योभन्दा ठुलो तेरो जीवनमा यसको लागि जे जे गर्नुपर्ने कुर्बानी त तैँले दिनुपर्छ त्यसको बच्चादेखिको मेन्टालिटी भनेको उसको सेट हुन्छ र त शुक्रबार दुनियाँमा जहाँ गए पनि मस्जिद अनिवार्य जानुपर्छ भने उसको एउटा बच्चादेखिको स्कुलिङ उसको धर्मगुरुले त्यो स्कुलिङ क्रिस्चियनको त्यो स्कुलिङ हिन्दू समाजमा कुनै बार बनाइदिएन कुन बार हिन्दूहरू मन्दिर जाने त बारे छैन हाम्रो हिन्दू धर्मको के बनाइदियो भने ब्राह्मणले मात्र हिन्दू धर्मको संरक्षण गर्ने बाँकीले अरूको होइन नि खालि ब्राह्मणको काम होइन नि हिन्दू धर्मको संरक्षण गर्ने हरेक हिन्दूको दायित्व हो र हाम्रो जुन सुरुको स्कुलिङ भयो नि हाम्रो जो हिन्दूका अनुयायीहरू थिए त्यो स्कुलिङ नै कमजोर गरिदियो के त्यो स्कुलिङ राम्रो गरिदिएको भए आज तपाईँले भन्नु चौरानब्बे पर्सेन्टको देशमा हिन्दू भएकै बाहुल्य देशमा हिन्दू राष्ट्र बनाउनु पर्या छ कस्तो दुर्भाग्य हो दुनियाँमा यस्तो कहीँ हुँदैन पाकिस्तानमा मुस्लिम बाहुल्य छ भने मुस्लिम राष्ट्र गणतन्त्र छ अमेरिकामा क्रिस्चियन छ भने क्रिस्चियन राष्ट्र गणतन्त्र छ छिमेकमा चाइनामा आज बुद्धिस्ट राष्ट्र गणतन्त्र छ तर यो हाम्रो स्कुलिङ कमजोर भइदिएको कारण त्यो अनुमायहरूले आज म एउटा संस्थाको अध्यक्षले मैले आफ्नो कार्यकर्तालाई जे सिकाउँछु मेरो कार्यकर्ताले त्यही गर्ने हो स्कुलिङ राम्रो छ भने त्यो हुने अब त्यही पुराना चिजहरू कहाँ हामी चुकियो त कहाँ हाम्रो कमी कमजोर थियो त्यहाँबाट सिख लिँदै लर्निङ लिँदै आज हामीले एउटा सिस्टम बसाएका छौँ कोही पनि व्यक्ति हिन्दू भेट्छ भने कम्तीमा तपाईँ चन्दन लगाउनुहोस् शिखा राख्नुहोस् रक्षा बाँध्नुहोस् र एक दु एक अर्का जहाँ हिन्दू भेटिन्छ एउटा संवाद एउटा उद्घोषण गर्नु जय श्री राम भन्नुहोस् हर हर महादेव भन्नु जय शम्भो भन्नुहोस् जे भगवानको नाम जे श्रद्धाले लिनुपर्ने तपाईँ लिनुहोस् यही लिनुपर्छ भने चा छैन डिक्टेटरसिप तर कुनै माध्यमले एक अर्कालाई हेरेपछि एउटा मनमा उमङ्ग ल हामी एउटै परिवारको हो भन्ने कुरा एउटा आस्था जोगाउनु त्यो पुरानो गल्तीबाट पनि हामी सिक्ल लिएर अबको दिनमा हाम्रो मिसन त्यति मात्र होइन कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ हिन्दू राष्ट्र भएपछि व्यक्तिको चरित्र पनि हिन्दुत्व हुनुपर्छ भने त्यो काम पनि हामी सेकेन्ड फेजमा गर्छौँ अब सन्तोषजी वास्तवमा हिन्दू परिषद नेपाल यसको शाखा विस्तार कसरी भइरहेछ कस्ता कस्ता व्यक्तिहरू यहाँ समेटिएका छन् कार्य सम्पादन गर्ने के कस्ता चुनौतीहरू छन् अहिलेको परिस्थितिमा किनकि विभिन्न धर्महरूको आफ्नो आफ्नो खालको स्वतन्त्रता छ यो विषयलाई जोडिदिनुहोस् खास गरी हिन्दू परिषद ने नेपाल तपाईँको दुई हजार बहत्तर सालमा हामीले वीरगन्जमा नौ जिल्लाका हिन्दूवादी अगुवाहरू हिन्दू राष्ट्र राष्ट्रप्रेमीहरूको भेलाबाट यो सङ्गठन हामीले गठन गऱ्यौँ नेपालमा हिन्दूका सङ्गठन धेरै छन् तर जुन यो ऊर्जाको साथ काम गर्नुपर्ने त्यो ऊर्जाको साथ काम नगरिदिएको कारण हामीलाई कमी महसुस भयो कि एउटा इमान्दार एउटा सशक्त सङ्गठनको आवश्यकता छ त्यो हिन्दू परिषद नेपाल खडा गर्यो र आज देशभरि सङ्गठन विस्तार गरेर हाम्रो एजेन्डा शासन सत्ता जसले चलाओस् नेपाल हिन्दू राष्ट्र हुनुपर्छ खालि हिन्दुत्वको नाममा हामी जोड्दैनौँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ जो यो आस्था बोक्छन् त्यो व्यक्तित्वहरूलाई हामी जोड्छौँ हाम्रो सङ्गठनमा जुड्नलाई कुनै किसिमको शुल्क लाग्दैन आज लाखौँ नेपालीहरूलाई हामीले जोडेका छौँ र आज हामीले राजनीतिक दल जस्तो युवा महिला कलाकार पत्रकार बुद्धिजीवी भनेर सङ्गठन निर्माण गर्दैनौँ हाम्रो वडादेखि केन्द्रसम्म एउटै सङ्गठन हो हिन्दू परिषद नेपाल हाम्रो भातृ सङ्गठन भन्ने छैन हामी बडा अस्पष्ट छौँ नेपाली समाजलाई जोड्नको लागि हिन्दूलाई जोड्नको लागि युवा होस् वृद्ध होस् या जो होस् जसमा जुन लेभलको लेट लिडरसिप गर्ने क्षमता छ त्यो व्यक्तिलाई हामीले प्राथमिकता दिँछौँ र आज लाखौँ युवाहरू मसँग काम गरेका छन् हाम्रा गार्जियनहरू छन् अभिभावकहरू छन् विभिन्न नेपालका हाम्रो धार्मिक गुरुहरू हामीसँग जोडिएका छौँ र हामी सबै विभिन्न गुरुका सङ्गठनहरूलाई पनि हामी गोलबद्ध गरेका छौँ र एउटा राम्रो माहौल क्रिएट भइरहेको छ अहिले तर एउटा नागरिकहरू के भन्छन् भने हिन्दू भन्या छ त्यसपछि मुस्लिम भन्या छ क्रिस्चियन भन्या छ यो एकापसको द्वन्द्वले गर्दा कतै धार्मिक युद्ध हुने हो कि भन्ने खालको कुरा पनि उठ्ने गर्छ एउटा धार्मिक युद्ध हुँदैन यो के छ कि केही व्यक्तिहरू मैले अघि तपाईँलाई एउटा निवेदन के गरेँ तपाईँकै प्रश्नमा कि जब हिन्दूको कुरा गरिन्छ भने यसलाई अरूसँग जसरी जोडेर यसलाई ड्यामेज गरिन्छ नि राज संस्था राप्रपा भारतसँग जोडिन्छ कि जब हिन्दुत्वको मुद्दा बढ्यो त्यसमा यो तिनवटा शक्तिलाई जोडेर यसलाई कमजोर गरिन्छ कि त्यो त्यस्तो मेकनिजम त्यस्तो प्लानिङकर्ताहरू छ के नेपालमा बुद्धिजीवीको नाममा पत्रकारको नाममा एनजिओको नाममा केही व्यक्तिहरू प्रायोजित रूपमा छन् जसरी केही नेताहरू क्रिस्चियन कन्ट्री युरोपियन युनियन र मुस्लिम कन्ट्रीसँग सञ्चालित केही एजेन्टहरू छन् त्यस्ता एजेन्टहरू छन् र उनीहरूले यो हिन्दुत्वको कुरा गरेपछि त्यसलाई कसरी ड्यामेज गर्ने त कसरी माहौललाई बिगार्ने त त्यस्ता पनि छन् के आज संस्कारकै कमी हो नत्र हिन्दूलाई टिका लगाउनमा के को लाज आज हेर्नुहोस् हाम्रो हामीलाई हाम्रो सिखा हामीलाई राख्नुमा के को ला सिखाको त एउटा वैज्ञानिक महत्त्व छ नि शिखा राख्ने व्यक्तिको जिउमा कहिले पनि तपाईँको चट्टान खस्दैन hmm. यो hmm. जुन आकाशबाट खसिन्छ त्यो चट्टान खस्दैन धेरै हाम्रा छन् अब त्यो एउटा पाठ हो तर के छ कि त्यस्ता व्यक्तिहरू छन् यो कमजोर गर्ने र यो के भन्छ हामीले जाँदाखेरि हिन्दू राष्ट्र भयो भने नेपालबाट अरू धर्मको मान्छेलाई विस्थापित हुन्छ ए बाबा हिजोसम्म हिन्दू राष्ट्र त कहाँ विस्थापित यो त नेपाललाई जोगाउनको लागि हिन्दू राष्ट्र बना बनाउन खोजिएको हो नि नेपाली नेपाली बिच संवाद होस् हिन्दूले कुनै पनि यो मलाई यो तपाईँ खास गरी मिडियामा आउनु छ कुनै पनि ठाउँमा कुनै हिन्दूले चर्च तोडेको या मस्जिद तोडेको घटना तपाईँलाई एउटा पनि घटना त्यस्तो छैन कि हिन्दूले गएर मुसलमानको मस्जिद तोडिदियोस् या क्रिस्चियनको चर्च तोड हिन्दू त्यति उधार हो के तर के छ कि यसलाई सङ्कुचित यसलाई डाइभर्ट हिन्दू राष्ट्रको मुद्दालाई डाइभर्ट गर्नलाई यो धार्मिक युद्ध हुन्छ यो हुन्छ यो कसैको डिमान्ड होइन के यो प्रायोजित रूपमा आएको नत्र आज हजारौँ मुसलमान त मसँग काम गरिरहेछ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने क्रिस्चियनका जो, नेपा, जो नेपाल जो क्रिस्चियन धर्म गए तर उसलाई नेपाल र नेपालीको माया छ त्यो हामीसँग जुडिया छन् नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर अब हामी करीब अन्त्यमा छ यस्तो खुलासा गर्नुभयो तपाईँले चैतभित्र यो देश हिन्दू राष्ट्र हुन्छ भनेर अन्त्यमा यो बुद्धस्ताब्दा टेलिभिजन जो सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ संसारभरि तपाईँ एउटा जिम्मेवार युवा जहाँ युवै युवाको जोस र जाँगरलाई साटेर सँगालेर देश हिन्दू राज्य हुनुपर्छ भन्ने आवाज र अभियानका साथ तपाईँ जुटिराख्नु भएको छ अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ होइन हिन्दू राज्य र हिन्दू राष्ट्रमा फरक छ हजुरले हिन्दू राज्य भन्नुभयो हिन्दू राज्य म को मतलब दुई हजार सैँतालिसको संविधान हो राजासहितको हिन्दू राष्ट्र हो हामी हिन्दू राष्ट्र नेपालको पक्षधर हौँ र म सम्पूर्ण यो टेलिभिजनको माध्यमले तपाईँको माध्यमले म मा सम्पूर्ण नेपाली जनतालाई पुनः दसवटै औँला जोडेर के निवेदन गर्छु भने तपाईँ जुन संस्थामा बस्नु जुन राजनीतिक दलमा बस्नु व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेपाल राष्ट्र र रा नेपालीलाई जोगाउनको लागि एकचोटि हातेमालो गरौँ र अहिले देशमा एउटा धेरै राम्रो माहौल बनेको छ र विदेशका पनि हिन्दूहरूको आस्था हो कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ त्यो माहौल हेरेर र जुन मैले त्यो अहिले देशमा वातावरण छु हिन्दू राष्ट्रको त्यो उत्साहको साथ मैले भनेको कि अब जुन हामीले पीडा भोगिरहेका छौँ जुन गाली खाइरहेका छौँ चौरानब्बे हिन्दू भएर पनि आफ्नै देशमा आफ्नो पहिचान खोजिरहेका छौँ पुनः त्यो किनभने विदेशमा जाँदाखेरि जो नेपाली विदेश जान्थे विदेशका हिन्दूहरूले उसको खुट्टा ढोकिन्थ्यो त्यो किन ढोक्थ्यो भने त्यो व्यक्ति सम्झेर ढोकेको होइन यो गौतम बुद्ध जन्मेको देशको नागरिक हो यो भगवान् पशुपतिनाथको देशको नागरिक हो यो माता जानकी जन्मेको देशको नागरिक हो त्यो भएर उसको खुट्टा ढोकिन्थ्यो कि उसलाई ढोक्यो भने मलाई पनि आशीर्वाद पाउँछ भनेर त्यो भएर यो सम्पूर्ण नेपालीलाई जोड्ने सेतु हो हिन्दू राष्ट्र नेपाल म पुनः यो बुद्ध टेलिभिजनको माध्यमले पुनः सम्पूर्ण नेपाली जनता नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँ जहाँ हुनुहुन्छ एकचोटि नेपाल र नेपालीको माया छ भने नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानमा तपाईँहरूको साथ सहयोग र आशीर्वाद होस् र चाँडै नै ने ने नेपाल हिन्दू राष्ट्र हुनेछ भने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु यही भन्दै सम्पूर्ण नेपालीहरूको उन्नति प्रगतिको कामना गर्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद जुन अभियानमा तपाईँ जुट्नु भएको छ अझै क्रियाशील भएर लाग्नु होला तर धर्म मान्ने सबैको अधिकार छ त्यो हनन गर्ने काम कसैले नगरौँ यो समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानका अभियन्ता हिन्दू परिषद नेपालका केन्द्रीय अध्यक्ष युवा जोश जागर उत्साह उमङ्गका प्रतिमूर्ति सन्तोष पटेल जसले चैत्रभित्र यो देश हिन्दू राष्ट्र हुन्छ भनेर दावी पनि गर्नुभएको छ यद्यपि समयको प्रतीक्षा सधैँ छ वास्तवमा चौरानब्बे प्रतिशत हिन्दू बस्ने मुलुक हिन्दू राष्ट्रै हुनुपर्छ भनेर आवाज उठाउनु स्वाभाविक हो तर गणतान्त्रिक मुलुकमा सबैको धर्म मान्ने अधिकार आफ्नो ठाउँमा छँदैछ चा, तर न्यायसङ्गत न्यायोचित कार्य के हो त्यो हुनुपर्छ त्यो सर्वसम्मत हुनुपर्छ आम नागरिकलाई पस्ने खालको हुनुपर्छ यो सबैको आवाज पनि हो उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण रार भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार